मलाई क्लोजिङको बेला पैसा चाहिएको थियो। पैसा चाहिँदाखेरि मैले उहाँले मलाई 24% ब्याजमा 5 करोड पैसा मिलाइदिन्छु भन्नुभएको थियो। अनि मेरो पेप्सी कोलाको जग्गाको पूर्जा पनि मैले मेसेजमा पठाएको छु। त्यो पुलिस कहाँ पनि छ, 24% ब्याजमा पैसा मागेको, आफ्नो ब्याङ्कको व्यवहार मिलाउनको लागि। त्यो ब्याङ्कमा पनि थाहा छ मैले ब्याङ्कको पैसा त टाइमली अब तिर्न नसक्ने अवस्थामा भएको मान्छेले सुनमा लगानी गर्छ। सर जस्तो नि अलिकति जस्तो अलि क्लियर तरिकाले भन्नु जस्तो अहिले चाहिँ एउटा आयोग बनाएको थियो सुनमा अनुसन्धान गर्न, आयोगले चाहिँ तपाईलाई मुद्दा चलाउनु पर्छ भनेर सिफारिस गर्यो क्या। अनि तपाईलाई चाहिँ सीआईबीले पनि प्रतिवादी बनाएको छ। यस्तो छ सर, म चाहिँ सीआईबीमा गएर बयान पनि दिएको। मैले विगत मलाई यो प्रतिवादी बनाउनु भन्दा 1 हप्ता अगाडि गएर मैले बयान दिएको छु। मेरो हर एसएमएसको मैले जवाब दिएको छु र स्वयं त्यो दावा भन्ने मान्छेलाई अगाडि राखेर पुलिसलाई क्लियर गरेको छु। र त्यो दावा भन्ने मान्छेले पनि यो मान्छे यसमा सुनमा छैन है भनेर उसले क्लियर गरेको छ, पुलिसहरूकै अगाडि क्लियर गरेको छ। त्यहाँ मलाई त्यहाँ सञ्जय थापा एसपीको अगाडि सबै उहाँहरूको स्थिति क्यामराको अगाडि मैले बयान दिएर म स्टेटमेन्टमा ल्याप्चे लगाएर म निस्केको हो। मलाई कुनै त्यो तारिकमा छोडेको पनि होइन, केही पनि होइन। अब मैले चाहिँ दावालाई अगाडि राखेर तिम्रो मेरो कुनै अरू त्यस्तो कारोबार छ भने ल भन्नुहोस् भन्दा गर्दा उसले छैन, उसले पुलिसमा र अदालतमा पनि यो मान्छे छैन भनेर बयान दिएको छ। मैले तर नि दावाले चाहिँ तपाईँसँग चाहिँ जस्तो गोल्डको पार्टी छ, मसँग गोल्डको चाइनिज पार्टी छ भनेर मेसेज गरेर चाहिँ त्यो मेसेजै प्रहरीले समावेश गरेर चाहिँ त्यसमा होइन। त्यो चाहिँ उसले कुन अर्थमा भनेको भने उसले चाहिँ मसँग चाइनामा निकै इन्भेस्टरहरू छन्, नेपालमा उद्योग व्यवसाय गर्न खोजिरहेछन्। के छ भन्दा ल राम्रो उद्योग व्यवसाय छन् भने ल्याउनुहोस् न त, के भयो एभरेज छोटबाट ल्याउनु, उद्योग धन्दा खोल्नुहोस्, राम्रो इन्भेस्टर छन् भन्ने खालको कुरामा प्रसङ्ग आएको हो। त्यो कुरा चाहिँ त्यो चाहिँ त्यस्तो हो। अनि अर्को कुरा मैले चाहिँ उहाँसँग चाहिँ 24% पैसा 24% ब्याजमा पैसा माग्ने क्रममा उसँग मेरो कन्भर्सेसन भएको हो। मेरो ब्याङ्कमा चाहिँ अलि प्रब्लम थियो, तिर्नुपर्ने थियो, क्लोजिङको बेला व्यवहार मिलाउनु पर्ने थियो। उसले हुन्छ हुन्छ भनेर प्रलोभन देखाएँ तर गरेन। मैले त्यो म्यासेजमा पुगे पुलिसका मेरो पूर्जा र त्यो म्यासेज पनि त्यहीँ जीवितै छ होइन हजुर। अनि अनि एउटा त्यस पछाडि चाहिँ मैले बयान दिएर आएँ, सीआईबी गएँ, बयान दिएर आएँ। त्यसको जस्तो बयान दिन चाहिँ तपाईँलाई त्यहाँ कसले बोलाएको थियो? त्यहाँ चाहिँ तपाईँ कति समय रहनुभयो? त्यहाँ चाहिँ म सीआईबीमा गएँ। सीआईबीमा तपाईँको म 5-7 घन्टा त्यही बसेँ। मैले बयान दिएँ, स्टेटमेन्ट दिएँ। सञ्जय थापाले सिग्नेचर पनि गर्नुभयो। तर भयो के भन्नुहुन्छ भने मलाई कहाँबाट फसाइयो, कहाँबाट खेल्यो, म सुनमा छैन, सबैलाई थाहा छ। सुन म काम गर्ने मान्छे हो भने सबैलाई थाहा छ। तर मलाई अहिले बलिको बोक्रा बनाइएको छ। यो घुन पिस यस्तो पिस छ, यो मलाई सुनियोजित तरिकाले षड्यन्त्र हो। यो कसको गेम हो मलाई भन्नुहुन्छ भने मलाई म बयान दिएर निस्किसकेपछि मलाई 2-3 दिन पछाडि एकजना डीएसपी दुर्गा दाल भन्ने आउनुभयो। उहाँले मलाई बाजेको सेवामा भेट्नुभयो। म 50-60 हजार बिल पनि तिरेँ। उहाँले मलाई 60 लाख अफर गर्नुभयो, पैसा दिनु पर्यो। सञ्जय थापाको घर भन्दैछ भन्नुभयो उहाँको एसपी, त्यहाँको एसपी। अनि मैले मसँग त पैसा छैन, म जहर खाने पैसा छैन, मैले कहाँबाट पैसा दिने भन्दा अनि 30 लाख त दिनुहोस् भन्नुभयो। मैले 30 पैसा पनि दिएन। मैले पैसा नदिँदाखेरि उहाँहरूले के गर्नुभयो भने त्यो कुरा चाहिँ के अरे जीवनलाई छोडियो भनेर त्यो म्यासेज चाहिँ श्याम ज्ञवाली एआइजी हुनुहुन्छ नि उहाँलाई दियो। श्याम ज्ञवाली चाहिँ पहिल्यैदेखि मलाई चाहिँ उहाँ चाहिँ फसाउनु खोजिरहनु भएको थियो। श्याम ज्ञवाली आईजीपी बन्नको लागि मसँग 1 करोड पैसा माग्नु भएको थियो। तपाईँलाई आज म खोल्दैछु, 1 करोड पैसा माग्नु भएको थियो। श्याम ज्ञवालीले मलाई पहिला पनि फसाउनु खोज्नु भएको थियो। श्याम ज्ञवाली हेडक्वार्टर भएको मान्छेलाई उहाँ जीवन चलाउनेलाई किन छोडेको भनेर चाहिँ फोन गरिकन मलाई चाहिँ तपाईँको फसाउन खोज्ने श्याम ज्ञवालीले चाहिँ पछि उहाँले चाहिँ यो रवि दाईलाई चाहिँ उचालेर गृहमन्त्री, अहिलेको हालको गृहमन्त्रीलाई, उहाँ लगायत उहाँको टिमलाई उचालेर जीवन चलाउनेलाई छोडियो भनेर चाहिँ उहाँले भनेर मलाई उहाँले चाहिँ रवि लामी छानेले नारायण काजी श्रेष्ठ गृहमन्त्रीलाई भनेर जबरजस्ती मेरो नाम प्रतिवादी बनाइयो। हेर्नुहोस् यहाँनिर एउटा त्यही च्याम्पियनले के गर्नुभयो त भने मेरो साथीलाई बोलाएर जीवन तिमी भाग, तिमीलाई समाउँदैछ भन्नुभयो। हेर्नु, तिमीलाई नराम्रोसँग हाल्छ, तिमीलाई सरकारले फसाउँदैछ, तिमीलाई ट्रस्ट हाल्न सक्छ, तिमीलाई दिइहाल्छ, जीवनलाई फकाइदियो भनेर यता श्याम ज्ञवालीले मलाई मेरो साथी रोस्कितलाई बोलाएर हेडक्वार्टरमै बोलाएर, त्यहाँ भिडियो रेकर्ड हुन्छ नि हेडक्वार्टरमा, त्यही बोलाएर जीवनलाई भगाउ भन्नुभयो। यता मलाई भाग भन्नुभयो। उता चाहिँ जीवनलाई किन छोडेको भनेर भन्नु। यो किन गर्नुभयो उहाँले भने मेरो प्रतिस्पर्धा, व्यापारिक प्रतिस्पर्धा एकजना उहाँको पार्टनर हुनुहुन्छ, अहिले मैले नाम लिन निराजन भन्ने हो। उसको मार्केट मैले खाएको गरेर मलाई डाउन गरेपछि अब उसको पार्टनरको राम्रो हुने भयो। एउटा त्यो कारण। अर्को कारण के छ, उहाँलाई सीआईबी आउनु छ, एआइजीलाई किरण म्याडमलाई बदनाम गरेर उहाँलाई सीआईबी आउनु छ, एउटा उद्देश्य त्यो पनि छ। आईजीपी बन्नु छ उहाँलाई, अब सबैलाई हटाएर आफू राम्रो बनेर उहाँलाई सीआईबी आउनु छ। यो कारण हो मलाई अब यो सबै कुरामा फसाउने चाहिँ मलाई चाहिँ तपाईको श्याम ज्ञवाली हुनुहुन्छ। यहाँ सुन्नु न, तपाईले चाहिँ नि 60 लाख अफर गरे भन्नुभयो नि? हजुर 60 लाख अफर गरे, तपाईले 30 लाख मागे भन्नुभयो। पहिला 60 लाख माग्यो, रक्सी खाएर एकदमै टल्ली थियो, त्यसपछि 30 लाख माग्यो, मैले 30 पैसा पनि दिदैन भने। त्यसपछि चाहिँ अब उहाँहरूलाई के थियो भने म व्यापारी भएको कारणले गर्दा मलाई पहिल्यैदेखि उहाँले टार्गेट गरेको थियो। अब व्यापारीले कतिजनालाई पैसा दिने, पुलिसलाई दिने कि पत्रकारलाई दिने कि कसलाई दिने? आफूले के गल्ती गरेर आफ्नो ब्याङ्कको, उहाँ ब्याङ्कको पैसा तिर्न सकेको छैन, ब्याङ्कले लिलामी गर्न लागिसक्यो। कुरा गरेकै भरमा, कुरा गरेकै त्यो व्यापारिक कुरा गरेकै भरमा, दावालाई कुसँग कुरा गरेको भरमा मलाई फसाइदैछ, फसाइयो। आज मलाई माफिया बनाइयो छ। म सुनमा 1 लाख पनि हाल्न नसक्ने हैसियतको मान्छे हो। त्यही त सुन्नु न, तपाईँले पैसै छैन 1 लाख पनि हाल्न सकिने, उनीहरूले मागेको पैसा नि म कहाँबाट ल्याएर दिने भन्नुभयो। तर तपाईँले चाहिँ आयोगमा दिएको बयानमा चाहिँ के लेख्नु भएको छ भन्दाखेरि के अरे चाहिँ सुबु केसीलाई चाहिँ नि $30,000 दिएको भनेको छ, जबकि तपाईँ आफैले लेख्नु भएको छ त्यहाँ म सुबु केसीलाई चिन्दिनँ भनेर। चिन्दै नचिने मान्छेलाई तपाईँले कसरी दिनुभयो त 30 लाख? सुबु केसी भन्ने मान्छेलाई म सामान्य चिन्ने, मेरो एकजना दुवै बस्ने भान्जासँग चिन्जान हो। एकजना मलाई चाहिँ मैले पेम्बा भन्ने एकजना भाइसँग मेरो आर्थिक कारोबार हुन्थ्यो, उहाँसँग सरसापाटी पनि चल्थ्यो। पेम्बा भन्ने भाइसँग मैले 30-40 लाख सापाटी लिएको थिएँ, चेक बापट लिएको थिएँ। उहाँको दिदीलाई अमेरिकामा गाह्रो पर्दा अमेरिका बस्ने मान्छेले चाहिँ 5-7-10,000 पति सापाटी पैसा एकजना भान्जालाई भनेर दिलाइदिएको थियो। 5-7 हजारले सुनको काम हुन्छ हजुर। अरब खरबको कुरा छ, सुनमा अरब खरबको खेल छ। यो मयौँ भन्ने कस्तो कस्तो माफियाहरूले चाहिँ यो यसमा अब त चाहिँ हामी जस्तो यो निर्दोष मान्छेलाई फसाएर स्क्यान्डल बनाइदैछ। अब मेरो भविष्य हेर्नुहोस्, 20 वर्ष। तपाईँ किन भागिरहनु भएको छ त? फेरि अब निर्दोष छ भन्नुहुन्छ होइन, तपाईँ फेस गर्न तपाईँलाई चाहिँ अनि के भयो त? तपाईँ निर्दोष छन् भने त प्रमाण सहित म फेस गर्न तयार छु। म आफै सरेन्डर पनि गर्दैछु। म 20 वर्षदेखि दुःख गरेर 1000 जना मान्छेलाई रोजगारी दिएको 37 वर्षको केटो। आफ्नै देशमा केही गर्छु, आफ्नै देशमा व्यवसाय गर्नुपर्छ, आफ्नै देशमा उत्पादनशील काम गर्नुपर्छ, आफ्नै देशमा रोजगारी दिनुपर्छ भनेर यत्रो मान्छेलाई रोजगारी, सामाजिक काम गर्ने मान्छेलाई। तपाईँ अनि कहिले आउनुहुन्छ त सरेन्डर गरेर? सरेन्डर गरेर आफै गरेर आउँछु बरु भन्नुभयो नि त होइन? त्यो आएर तपाईँले क्लियर पार्नु पर्यो नि त आफूलाई। मैले यो कुराहरू चाहिँ सुन जाजबुक आएको उहाँहरूलाई पनि फोन गरेको छु, सकुल थापा लगायतकोलाई उहाँलाई पनि फोन गरेको छु होइन। मैले म आउँदैछु, म आफै आएर सरेन्डर गर्छु भने। अब तर मान्छेलाई एउटा डर त हुन्छ नि सर। अब त्यो तपाईँको पुलिसै लागेर पुलिसको द्वन्द्वमा मलाई पारेर मलाई फसाउनु खोजिँदैछ भने थाहा पाउँदै कसरी आउनु ल भन्नु न? मैले केही नगर्दा त मलाई फसाइदिन्छ पैसा, म फसेकै पैसा नदिएको कारणले हो। तपाईँलाई चाहिँ पैसा चाहिँ दुर्गा दालले मात्रै मागेको थियो, तर तपाईँले त्यो दिनु भएन, त्यो भएर फस्नु हो तपाईँ। सञ्जय थापा भन्ने एकजना हुँदो रहेछ, एसपी म चिन्दैन। उहाँले चाहिँ घर बनाउनु हुँदो रहेछ। उहाँले सञ्जय थापाले दारू पनि खानु भएको थियो। सञ्जय थापाले घर बनाउनु पैसा दिए भन्नुभयो, नत्र त मैले दिएको भए सायद मेरो यो केही पनि आउने थिएन। किनभने त्यो इन्फर्मेसन के अरे तपाईँको चाहिँ मलाई पैसा माग्ने, ऊ गर्ने, दुःख दिने, तिनीहरूको रणनीति नै थियो नि। यो व्यापारी हो, यसलाई चाहिँ अलिक डसिहाल्नु पर्छ, लुटिहाल्नु पर्छ। त्यो चाहिँ एसपी सञ्जय र दुर्गा दालले मात्रै हो कि त्यहाँ अरू पनि थिए? त्यसमा चाहिँ एआइजी पनि थिए कि के हो त्यो चाहिँ? नो होइन, उहाँ एआइजीलाई मैले जीवनमा कहिले भेटा पनि छैन। त्यहीँ गएर जाँदाखेरि 3 जना भेटेको एकछिन, र उहाँले सबै कुरा बुझिसकेपछि यो मान्छे निर्दोष हो भनेपछि सबैजनाले सल्लाह गरेर मलाई त्यहाँबाट म गएको, एकदम राम्रोसँग गएको, बयान दिएर म बोलाउँदा जतिखेर पनि आउँछु भनेर गएको। म कुनै भागेको होइन। तपाईँले भाग्न बाध्यताले बनायो। यहाँ चाहिँ के भन्छ नि, के छ भनेदेखि तपाईँ त के अरे रोगौँ कुमारको एकदम नजिक भएर चाहिँ जोगियो भन्ने छ कुरो बुझ्नुभयो कि? तपाईँले चाहिँ अब नाम लिनुभएको छैन होइन? त्यो रुकुम कोरलाई केही थाहा छैन। उहाँ मेरो यो अनुसन्धान गर्ने सेक्सनमा पनि हुनुहुन्न। उहाँ एउटा आफ्नो गाउँको नाता, चिन्जानको नाता मात्रै हो। उहाँसँग केही छैन। उहाँलाई चाहिँ फसाउन रणनीति श्याम ज्ञवालीले पहिलेदेखि गर्नुभएको थियो। त्यसमाथि नारायण काजी श्रेष्ठ पहिलाको गृहमन्त्रीसँग पनि उहाँको केही समस्या थियो होला। अब अहिलेको गृहमन्त्रीलाई त उहाँले झन् अब त्यही सकुल थापाकै आदेशमा समातेर उहाँ चितवन पुर्याउनु भएको थियो के अरे। अब त्यो रिस अहिले उहाँलाई फेर्दैछन्। बिचरा उहाँको कुनै नम्बरसँग केही सम्बन्ध त केही छैन। मलाई त्यस्तो उहाँसँग केही पनि सम्बन्ध छैन। तपाईँ र सर्वेन्द्र खनालको सम्बन्ध चाहिँ के हो त? तपाईँको कनेक्सन चाहिँ? न मेरो एक कल उहाँसँग फोन छ, न म सर्वेन्द्र खनालसँग मलाई चिन्ता। मलाई स्क्यान्डल बनाइएको छ कि हजुर, मलाई त बोलीको बोक्रो बनाइएको छ। आज 5 महिना भइसक्यो, मेरो व्यापार व्यवसाय ठप्प बनाएछ। मेरो 1000 पिपललाई रोजगारी दिएछ। सब बेरोजगारी भइसक्यो। देशमा रोजगारी दिने मान्छेलाई, समाज सेवा गरेर काम गरे मान्छेलाई यही हो सजाय, देशबाट पलायन हो भन्ने भगाउने। यस्तो पनि हुन्छ, कानुन यस्तो पनि हुन्छ। बयान दिए म भाग्ने मात्र त्यतिकै भाग्ने होला नि, म आफै गएर बयान दिएको छु। बयान दिएर आइसकेको 7 दिन पछाडि मेरो नाम जबरजस्ती गृहमन्त्रीको प्रेसरमा जबरजस्ती मेरो नाम पोलिटिकल उसमा जबरजस्ती हालिन्छ। होइन, तपाईँलाई त भगाइयो भन्ने भयो नि त, त्यो त कागज गरेर भगाइयो सिआइबीले भनेर त अहिले भएको गृहमन्त्रीले, पहिला चाहिँ संसदमै पनि बोल्नु भयो नि त्यो विषय। त्यो त यो डिजाइन ग्रेन डिजाइन बनाउनु भयो, श्याम ज्ञवालीले बनाउनु भयो नि त। यता मलाई बोलाउनु भयो, लास्ट मेरो साथीलाई बोलाएर जीवनलाई भगा भन्नुभयो, उता चाहिँ जीवनलाई भगायो भनेर स्क्यान्डल गर्नुभयो। यो रवि दाईलाई, अहिलेको गृहमन्त्रीज्यूलाई उहाँले युज गरिरहनु भएको छ। अब हेर्नुहोस्, उहाँ सिआइबीमा आउनलाई यो सबै खेल्दै सिआइबीमा आउनलाई गर्नुभएको। म त बलिको बोक्रो मात्रै हो, म सुनको काम गर्ने मान्छे होइन, यो दुनियाँलाई थाहा छ म निर्दोष छु। 80% पुलिसलाई थाहा छ। हजुर, अनि त्यो जुन दावासँगको कुराकानी च्याटमा चाहिँ डिएफएल रिपोर्टबाट निकालेर हेर्दाखेरि त्यहाँ चाहिँ तपाईँले चाहिँ उसँग कुरा गर्दा अलिक गोप्य भन्नुभएको छ नि त। तपाईँ चाहिँ अलिक गोप्य कुरा गर्नु छ भने के भने, सर मैले 5 करोड पैसा उसँग मागेको थिएँ, उसले चाहिँ बजारभरि हल्ला गर्यो कि। हजुर, जीवनले पैसा माग्यो भने 5 करोड ब्याजमा माग्दैछ भनेर हल्ला गरे भएर दाइ अलिक गोप्य कुरा गर्नु, तपाईँ यहाँ आउनुहोस् त भनेर मैले त्यसै त्यो प्रयोजनको लागि भने। हजुर, अब तपाईँ कहिले आउनुहुन्छ त नेपाललाई भन्नु त? अब म चाँडै अब आएर अदालतमा सरेन्डर गर्छु। मसँग हेर्नुहोस्, मैले चाहिँ आफ्नो देशमा केही गर्नुपर्छ, आफ्नो देशमा उद्योग धन्दा खोलेर चाहिँ व्यापार व्यवसाय गर्नुपर्छ। म त नेपालीमा चाहिँ यो सहित मेरो एजमा म एकजना नमुना मान्छे, तपाईँ मारवाडी व्यवसायहरू बढी नै हाबी छन् यो व्यवसायमा। म लडेर यहाँसम्म आइपुगेको मान्छे, धेरै दुःख गरेर यहाँसम्म आइपुगे मान्छेले मैले कतिलाई रोजगारी दिएको छु भन्ने कुरा हजुरले अनुसन्धान पनि गर्न सक्नुहुन्छ। आज मेरो अफिसमा ताला लाग्ने स्थिति भयो, बैंकको त्यत्तिकै करोडौं रुपियाँ लोन छ, बजारमा त्यत्तिकै मेरो करोडौं पैसा छ, सबै डुब्ने भयो। मलाई त अर्को शालिग्राम एकजना पत्रकार झुन्डेर मरेको थिएँ नि। हजुर, मलाई त त्यस्तो बनाइदिन्छ। म 2चोटि मैले सुसाइड गर्ने एटेम्प गरिसकेँ। मैले 20 वर्ष गरेको मेरो मेहनत 20 वर्षको मेहनत मेरो सकाइदिए यिनीहरूले। मैले जबकि सुनको स्व पनि मलाई थाहा छैन। सर, तपाईँ अहिले हुनुहुन्छ चाहिँ कहाँ? सर, तपाईँ यहाँबाट त भगाइयो भन्नुभयो है, तपाईँ हुनुहुन्छ चाहिँ कहाँ सर? अहिले तपाईँ हुनुहुन्छ चाहिँ कहाँ सर? भगाइयो भन्नुभयो नि, तपाईँ भागेर गयौँ अनि भन्नुभयो नि, हुनुहुन्छ चाहिँ कहाँ तपाईँ? खतरा छ, तँलाई फसाउँदैछ भनेर श्याम ज्ञवालीले भनेपछि मेरो साथीलाई बोलाएर, रोशी दुतनलाई बोलाएर, हेडक्वार्टरमै बोलाएर अनि तँलाई त जेल जाँदैछ, तँलाई फसाइदैछ भनेपछि आफ्नो ज्यानको डर हुँदैन? मेरो 2टा बच्चा छ, कसले पाल्छ? हजुर, त्यत्रो मेरो 500-600-800-900 करोडको त्यत्रो सम्पत्ति छ, करोडौं लोन छ, म कहाँ भाग्छु? म भाग्ने मान्छे हो, भाग्दैन नि। म आएर आफ्नै देशमा मर्छु, आफ्नै देशमा केही गर्छु भनेर 37 वर्षको उमेरमा वसन्त चौधरीसँग आर्मीको ठेक्का खोसेर 2 अर्बको ठेक्का गर्ने मान्छे म। हजारौं जनालाई रोजगारी दिएको छु सर मैले आफ्नो देशमा। नेपालमै केही गर्नुपर्छ भन्ने मान्छे, ल यही हो वातावरण, यही हो व्यापारीलाई गर्ने वातावरण, यही हो। तपाईँ अहिले हुनुहुन्छ चाहिँ कहाँ सर? म दिल्लीमा छु। हजुर।